स्वागत तपाईहरुलाई एनएसी न्यूजमा म निशागुरुङ तपाईहरुले हुनुहुन्छ एनएसी न्यूज दार्जिलिङ चीफ ब्युरोजेसको रिपोर्ट गुजमु बिमल खेमा नागरी दजे समष्टिद्वारा अध्यक्ष बिमल गुरुङको राजनीतिक घोषणालाई स्वागत जनाउँदै नगरी चियाबारी मंगरजोङ 10 नम्बरमा सभा सम्पन्न भएको खबर प्राप्त भएको छ आटी खटी गोर्खे सुदान दाजुभाइ बहिनी आज यहाँ भेला हुनु भएको छ उहाँहरुलाई सबै सबैलाई एक मुष्टमा म एउटा गोर्खे छोराबाट गोर्खे सलाम भन्दै राजा यो सभा राख्नका कारण विशेष म तपाईँलाई भन्न चाहन्छु जब 2017 आन्दोलन भयो आन्दोलन हुँदाखेरि हाम्रै दाजुभाइले गर्दाखेरि भाग्न पर्यो आफ्नो जग्गा छोडेर बाहिरतिर बस्न बाध्य बनायो र अहिले हाम्रो अध्यक्षज्यू पहाड आउनु हुँदैछ भनेर हामीले सूचना पायौँ त्यस बारेमा हामी सम्पूर्ण गोर्खे सन्तान नागरिक समष्टिका युवा मोर्चा नारी मोर्चा बहिनी सबै खुसी छौँ र उहाँलाई हामी भव्य रूपले स्वागत गर्न हामी पुग्नेछौँ साथसाथमा हाम्रा जति पनि पाँचजना दाजुभाइहरू विस्थापित हुनुभएको छ उहाँहरूलाई पनि हामीले भव्य रूपले उहाँलाई स्वागत गर्न हामी पुग्नेछौँ र अनि बोल्दै जाँदाखेरि धेरै कुरा मलाई भन्न मन लागेको थियो तर अहिले म कतिवटा कुरो भन्न सक्दिनँ कारण आज जुन प्रकारको अध्यक्षज्यू लगायत पाँच विस्थापितको लागि मात्रै यो हामीले सभा डाकेको थियौँ कुरा आउँदाखेरि विस्थापितमा पाँच सातजनामा एउटा म पनि त्यो युवा हो कि मैले पनि आफ्नो गाउँको कहाँ जानु पाइनँ म पनि जङ्गल बसेर बाहिर बाहिर बसेर केसहरू फौरै हिँड्नु परेको हो दुःख लाग्छ गोर्खाल्यान्डको लागि हामी लागि परेको हो आउँदो भव्य सन्तानलाई लागि परेको हो हामी सरकार कुर्सी लागि लागि परेको होइन तर धेरै धेरै बिगारे हाम्रो दाजुभाइहरूले कुर्सी र सरकार लागि गरे तर आउँदो दिनहरूमा हाम्रो अध्यक्षज्यू आउनुहुँदैछ उहाँले जस्तो प्रकारले हामीलाई गोर्खाल्यान्डको निम्ति उहाँले अलग गर्नुभएको छ त्यस्तै प्रकारले हामीलाई जाति अघि बढाउने हामी काम गर्नेछौँ अवश्य गर्नेछौँ र बोल्दै जाँदाखेरि कतिवटा कुराहरू मन दुःख दुःखको कुराहरू छ तपाईँहरू जति पनि यहाँनिर समष्टिका आउनुभएछ समष्टिका हाम्रा आँटी खाँटी गोर्खे सन्तान भेला हुनुभएको छ समयमा तपाईँहरूलाई म समयमा तपाईँलाई म अवश्य भन्नेछु चाहे कालिम्पोङको आलेको मिरिकको आलेको गर्न किन नहोस् दार्जिलिङको लेबुङ गर्न किन नहोस् कालिम्पोङको मेला गर्न किन नहोस् तपाईँलाई म अवश्य सुनाउँछु र जातिले मान्नको लागि गर्दाखेरि कस्तो प्रकारको भयो र के भयो भन्ने कुरा प्रियन्त बताउन चाहन्छु त्यति बेला र जति पनि मैले हाम्रो गोर्खा जनयुद्ध मोर्चा वानका जब 2007 गठन भयो त्यसको बादमा 17 आन्दोलनमा के भयो त्यसको बादमा अब आउँदो दिनहरूमा हामीले के गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई म अवश्य जनाउनेछु र मैले यहाँनिर धेरै पार्टीका नेताहरू देखेँ कस्तो प्रकारले उहाँहरूले पार्टी गर्नुभयो भन्ने कुराहरू मैले मैले सबै कुरा देखेँ मैले आशा पनि देखेँ मैले आसाम पनि देखेँ मैले चौचो पनि देखेँ मैले आगोहरू धेरै देखेँ तर साथ हुने कुरा हाम्रो अध्यक्ष हुनु हो भन्ने कुरा थाहा भयो र यसै कारणमा सबै सबै दाजुभाइहरूलाई यो आह्वान गर्न चाहन्छु आउँदो दिनहरूमा हामीले अवश्य अध्यक्षज्यूलाई श्री रूपमा राखेर आउँदो 21 इलेक्सनमा पनि धेरै मात्रा भोट गरेर जिताउँछौँ भन्ने हामीले सोचेका छौँ अवश्य जिताउने पनि छौँ र अघि नै भने अहिले पनि मलाई कुन चाहिँ शब्द यस्तो कुचमुच गरेर आउँछ के भन्नु भनेर तर अब समयमा तपाईँहरू अवश्य नै म बताउनेछु यो कुरो भन्दै यति भन्दै यो दुई शब्द यहाँ समाप्त गर्न चाहन्छु जय गोर्खा जय गोर्खा नागरी धजे समष्टि अन्तर्गत आज यो एउटा सानो सभा हामीले यहाँ मङ्गलजोङको एउटा युवा मोर्चा नारी मोर्चा पेरेन्ट्स बडी अनि नागरी धजे समष्टि जति पनि गर्नुहुन्छ उहाँहरू सबै सबैलाई सम्बोधनमा राख्दै र
देखि जुन यो गोर्खा जनमुक्ति मोर्चा गठन भयो त्यति बेलादेखि नै हामीले अब गोर्खा गोर्खाल्यान्डको लागि आफ्नो जाति र माटोको लागि चाहिँ हामी लागि परेर आएका थियौँ। बिचमा 2017 आएर हाम्रो आन्दोलन अब चर्किँदै थियो, एकदम चरम सीमामा पुगेको थियो। त्यो अवस्थामा चाहिँ अब हाम्रै दाजुहरू विद्रोही दाजुहरूले गर्दा दाजुभाइहरूले गर्दा अब हामी छुट्टाछुट्टी भएर हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू लगायत 5,000 विस्थापित दाजुहरू चाहिँ अब कष्टसँग चाहिँ विस्थापित भएर बस्नु पर्यो। हामीलाई दुःख कुरा चाहिँ त्यही थियो र आज अध्यक्ष दाजु र विस्थापित दाजुहरू अब घर फर्केर आउनुहुन्छ भन्दा चाहिँ अब हामीलाई यति साह्रो खुसी लागेको छ। अब त्यो खुसी हामी व्यक्त गर्न सकेको छैनौँ। त्यही खुसीकै क्रममा र आज हामीले जुन 2017 आन्दोलन पश्चात चाहिँ जतिवटा हामीले भूमिगत रूपमा मिटिङहरू गऱ्यौँ, गठनहरू गऱ्यौँ, जति हामी भेलाहरू भयौँ, अब त्यो अवस्था पनि एकदम सङ्कटकै अवस्था थियो र आज आएर यसरी खुल्ला मैदानमा एउटा दाजुको झन्डा फर्काएर गोर्खा जनमुक्ति मोर्चाको ओपन मिटिङ गर्नु पाउनु नै हाम्रो एकदम खुसीको कुरा हो र आउँदो दिनमा अब यो 8 तारिक दाजु आउँदै हुन्छ, त्यसमा पनि हामी योभन्दा अझै बेसी जुटेर होइन सबैजना एक भएर दाजुलाई अब पाहाडमा भित्राउने काम गर्नुपर्छ। अन्त हामी खुसी छौँ, हामीलाई खुसी लागिरहेको छ। अब हामी जति हामी बिचमा पनि जति मनमुटावहरू छ, जति आज हामी निस्किन सकेनौँ, अब सबैलाई अब आह्वान गर्छौँ कि हामी एक भएर अझै जाति र माटोको लागि लड्नुपर्छ, किनभने गोर्खाल्यान्ड हराएको छैन। अध्यक्ष दाजु चाहिँ टिएमसीसँग मिलेर आयो, ममतासँग झुकेर आयो भन्ने कुरा छ, त्यो होइन, कहिले पनि होइन। एउटा बाटो मात्रै त्यताबाट भएर दाजु आउनुभएको छ। हाम्रो गोर्खाल्यान्डको मुद्दा अलग्गै राखिरहेछ, अझै पनि हामीले गोर्खाल्यान्ड प्राप्तिको लागि धेरै आन्दोलन गर्नुपर्छ। तर त्यो आन्दोलन चाहिँ हामी खुसी भएर दाजुको साथमा गर्ने बाचा राख्दै आजको मेरो यो छोटो भनाइलाई यहीँ समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भीम।